अब योभन्दा अघिल्लो क्लासमा हामीले कम्प्रेसन मेम्बरको डिजाइन हेरिरहेको थियौँ। कम्प्रेसन मेम्बरको डिजाइन हेर्दाखेरि सबभन्दा फर्स्ट अफ अल त हामीले स्टिलको कम्प्रेसन मेम्बरलाई दुईटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ। दुईटा टाइपमा चाहिँ के को आधारमा भन्दाखेरि अब एउटा चाहिँ कलम बिल्डिङमा हुने कम्प्रेसन मेम्बर, अर्को चाहिँ हामीले के भन्यो भन्दाखेरि स्ट्रट ट्रसमा हुने कम्प्रेसन मेम्बर भनेर हामीले डिफाइन गऱ्यौँ। अब कलमको पनि हामीले डिजाइन पढ्नुपर्छ, स्ट्रटको पनि डिजाइन पढ्नुपर्छ। अहिले चाहिँ सुरुमा हामीले कलमको डिजाइन हेरिरहेको छौँ, त्यसपछि स्ट्रटको डिजाइन हेर्छौँ। अब कलममा र स्ट्रट अथवा ट्रसमा हुने कम्प्रेसन मेम्बरमा डिफ्रेन्सेसहरू के हुन्छन् त्यो कुराहरू हेऱ्यौँ हामीले। त्यसपछि आएर कलमलाई बिल्डिङमा हुने कम्प्रेसन मेम्बरलाई फर्दर दुईटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ। एउटा चाहिँ एक्जियली लोडेड कम्प्रेसन मेम्बर और कलम, अर्को चाहिँ इसेन्ट्रिकली लोडेड कलम। अब एक्जियली लोडेड कलममा कम्प्रेसिभ फोर्स मात्र लागिरहेको हुन्छ, बेन्डिङ मोमेन्टको कुरा त्यहाँ आउँदैन। जबकि इसेन्ट्रिकली लोडेड कलममा चाहिँ कम्प्रेसिभ फोर्स सँगसँगै बेन्डिङ मोमेन्टको पनि कुरा आउँछ। र हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा सिम्पल आई सेक्सन मात्र प्रयोग गरेर एउटा कलमको डिजाइन कसरी गर्ने भन्ने प्रब्लम हेऱ्यौँ। त्यसपछि अर्को प्रब्लम के हेऱ्यौँ भन्दाखेरि हामीले कुनै हामीलाई चाहिँ सेक्सन दिएको छ, बिल्टअप सेक्सन, यस्तो खालको कुनै सेक्सन दिएको छ, यस्तो खालको सेक्सनको कम्प्रेसिभ फोर्स क्यारिङ क्यापेसिटी कसरी पत्ता लगाउने अथवा कुनै पनि सेक्सनले कति कम्प्रेसिभ फोर्स धान्न सक्छ त्यो कसरी पत्ता लगाउने भन्ने कुरा हेऱ्यौँ। त्यसपछि आएर हामीले चाहिँ अर्को प्रब्लम हामीले सुरु गरेका थियौँ र त्यो प्रब्लम चाहिँ के थियो भन्दाखेरि बिल्टअप कलमको। अब बिल्टअप कलम भनेको चाहिँ हाम्रो दुईटा अथवा दुईटाभन्दा बढी सेक्सन्सहरूलाई सँगै प्रयोग गरेर यदि कलम बनाइन्छ भने त्यसलाई बिल्टअप कलम भनिन्छ भनेर भन्यो। अब जेनरली बिल्टअप कलममा डबल च्यानल सेक्सन, डबल आई सेक्सन यस्ता कुराहरू प्रयोग गरिन्छ। अब यहाँ चाहिँ हामीले जुन प्रब्लम हेरिराखेको थियौँ त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि डबल च्यानल सेक्सन प्रयोग गरेर बिल्टअप कलम डिजाइन गर, कलमको अनसपोर्टेड हाइट यति छ, कलम चाहिँ अब इफेक्टिभ लेन्थ निकाल्नको लागि हामीलाई चाहिँ के भनेको छ ब्रेस्ट कलम भनेर भनेको छ। अब यो ब्रेस्ट कलम अथवा अनब्रेस्ट कलम भनेपछि यसको चाहिँ के भयो भन्दाखेरि इफेक्टिभ हाइट पत्ता लगाउनलाई चाहिँ यो चाहिँ काम लाग्छ। त्यसपछि आएर बिल्टअप कलममा एउटा थप कुरा के पनि हुन्छ, ल्याटिस मेम्बर भन्ने हुन्छ। ल्याटिस मेम्बर भनेको चाहिँ जस्तै दुईटा च्यानल सेक्सन प्रयोग गरेर हामीले कलम बनाउँदैछौँ भने त्यो दुईटा च्यानल सेक्सनलाई चाहिँ कलमको हाइट जति छ त्यो हाइटभरि सर्टेन ग्यापमा एकअर्कासँग जोड्नुपर्छ तिनीहरूलाई, जसले गर्दाखेरि त्यो दुईटा च्यानल सेक्सनमा कम्प्रेसिभ फोर्स लागेको बेला दुईटा च्यानल सेक्सन सेम तरिकाले, सेम एमाउन्टमा, सेम डाइरेक्सनमा, सेम तरिकाले बकल होस् भनेर अथवा तिनीहरूको बक्लिङ बिहेभियर सिमिलर होस् भनेर हामीले चाहिँ तिनीहरूलाई इन्टरकनेक्ट गर्नुपर्छ सर्टेन ग्यापमा। त्यसरी इन्टरकनेक्ट गर्ने मेम्बरलाई अथवा इन्टरकनेक्ट गर्ने जुन हामीले प्लेट प्रयोग गर्छौँ इन्टरकनेक्ट गर्नलाई, त्यो प्लेटलाई चाहिँ के भनिन्छ, ल्याटिस मेम्बर भनिन्छ। ल्याटिस मेम्बर दुई खालका हुन्छन्। तीमध्ये एउटा ल्याटिस मेम्बर भनेको लेसिङ भनेको यसरी इन्क्लाइन प्लेट्सहरू प्रयोग गरियो भने त्यसलाई चाहिँ हामीले लेसिङ भनेर भन्छौँ। लेसिङ प्रयोग गरेर डबल च्यानल सेक्सन प्रयोग गरेर एउटा कलमको डिजाइन गर भनेर हामीलाई क्वेसनमा भनेको छ। अब त्यो अनुसार हामीले फिगर बनायौँ र फिगर बनाउँदाखेरि यहाँ चाहिँ के गर्यौँ भन्दाखेरि हामीले अब लेसिङको दुई तरिकाले लेसिङ प्रोभाइड गर्न सकिन्छ। एउटा यो तरिकाले, यसलाई चाहिँ हामीले सिङ्गल लेसिङ सिस्टम भन्यौँ। अर्को यो तरिकाले, यसलाई डबल लेसिङ सिस्टम भनिन्छ। क्रस गरेर एमाउन्ट अफ लेसिङ, यो प्लेटहरूको एमाउन्ट चाहिँ के हुन्छ भन्दाखेरि सिङ्गल लेसिङ सिस्टम भन्दा डबल लेसिङ सिस्टममा 2 गुणा हुन्छ। अब त्यसपछि अर्को कुरा हामीले के पनि डिस्कस गऱ्यौँ भनेदेखि दुईटा च्यानल सेक्सनलाई प्रयोग गर्दाखेरि हाम्रो दुईटा च्यानल सेक्सनलाई एरेन्ज गर्ने दुई तरिका हुन्छ। एउटा तरिका भनेको चाहिँ हामीले यो जुन फिगरमा देखाएको छौँ यो तरिका, यसलाई टो टु टो ओरिएन्टेसन भनिन्छ। अर्को तरिका भनेको यसरी च्यानल सेक्सनलाई राख्ने, यो तरिकाले राख्ने, यसलाई चाहिँ के भनिन्छ, ब्याक टु ब्याक ओरिएन्टेसन भनेर भनिन्छ। अब क्वेसनमा स्पेसिफाई गर्यो भनेपछि त जुन तरिकाले राख्न भनेको छ त्यही तरिकाले हामीले राखेर प्रब्लम सल्भ गर्छौँ। यदि क्वेसनमा स्पेसिफाई गरेको छैन भनेपछि त्यति बेला चाहिँ हामीले आफ्नो चोइस भयो टो टु टो राख्ने कि ब्याक टु ब्याक राख्ने भन्ने कुरा। अब डिजाइन गर्दाखेरि टो टु टो राख्नु र ब्याक टु ब्याक राख्नुले केही ठाउँहरूमा असर गर्छ, अलिअलि केही ठाउँहरूमा, तर ओभरअल डिजाइन प्रोसिडियर चाहिँ के हुन्छ, सिमिलर नै हुन्छ टो टु टो राख्नु र ब्याक टु ब्याक राख्नुको चाहिँ।
अहिले चाहिँ हामीले टो टु टो राखेर चाहिँ यो प्रब्लम हेरिरहेछौँ। तपाईँहरूले के गर्नु होला भन्दाखेरि यही प्रब्लमलाई, अब किनभने यो प्रब्लम फेरि कति महत्त्वपूर्ण छ भन्ने कुरा त हामीले भनिसकेका छौँ। यो बिल्टअप कलमको डिजाइनको प्रब्लम सबभन्दा फ्रिक्वेन्टली आइराख्ने प्रब्लमहरूमध्ये एउटा हो र सबभन्दा बढी वेटेज, सबभन्दा बढी मार्क्सको आउने प्रब्लमहरूमध्ये एउटा हो। त्यो भएपछि यसको हामीले प्र्याक्टिस धेरै गर्नु पर्यो। यस्तो खालको क्वेसन त इक्जाममा हामीले जसरी पनि एटेम्प्ट गर्ने भन्ने तरिकाले नै जानु पर्यो। अब हामीले टो टु टो राखेर प्रब्लम गर्ने भनेर भन्यो। अब यो फिगरलाई चाहिँ अब जस्तै डबल च्यानल सेक्सनलाई कसरी राखेको छ, सिङ्गल लेसिङ सिस्टम, डबल लेसिङ सिस्टम, टो टु टो ब्याक टु ब्याकको हामीले आइसोमेट्रिक फिगर चाहिँ 3 डाइमेन्सनल फिगर पनि बनाएर हेऱ्यौँ, जसले गर्दाखेरि हामीलाई कुराहरूलाई भिजुअलाइज गर्नलाई अलिक सजिलो बनाएको थियो। त्यसपछि हामीले चाहिँ अब पहिलो स्टेपको काम भनेको त के हो भन्दाखेरि चाहिँ इफेक्टिभ लेन्थ पत्ता लगाउने कलमको। कलमको इफेक्टिभ लेन्थ पत्ता लगाउँदाखेरि चाहिँ अनसपोर्टेड हाइट दिएको छ, इफेक्टिभ हाइट अथवा इफेक्टिभ लेन्थ पत्ता लगाउँदाखेरि एउटा त के छ भन्दाखेरि सपोर्ट कन्डिसन। अब कलमको दुईटा इन्ड, टप इन्ड र बटम इन्ड चाहिँ फिक्स छ कि हिन्ज छ कि अथवा फ्री छ कि के छ, त्यो सपोर्ट कन्डिसन अनुसार इफेक्टिभ लेन्थ निकालिन्छ। त्यो निकाल्नलाई चाहिँ कुन केसमा इफेक्टिभ हुन्छ। सर यता सुन्नु सर। हजुर सर यो कम्प्रेसिभ फोर्स क्यारिङ क्यापेसिटी अफ बिल्टअप कलममा हैन सर, यो निकाल्दाखेरि हामीले चाहिँ एरिया अफ बिल्टअप कलमको लिने हो सर। एरिया अफ बिल्टअप कलम चाहिँ दुईटा च्यानल सेक्सनको। त्यो हामीले प्रिभियस क्वेसनमा गरेको थियो कम्प्रेसिभ फोर्स क्यारिङ क्यापेसिटी भनेर बिल्टअप कलम सेक्सनको निकाल्नु भनेर। अनि एरिया चाहिँ त्यो जुन हामीले यो आइएससी को एरिया त्यो चाहिँ नलिने, अनि त्यो बिल्टअप कलमको निकालेको एरिया चाहिँ राख्ने हो सर सिग्मा एसी सँग। बिल्टअप कलमको एरिया निकालेको राख्ने हुन्छ सर, हुन्छ। अनि हामीले स्टेप 1 मा इफेक्टिभ लेन्थ निकाल्यौँ। अब इफेक्ट लेन्थ निकाल्दाखेरि एउटा कुरा के हुन्छ भने कहिलेकाहीँ चाहिँ हाम्रो इफेक्ट लेन्थमा सपोर्ट कन्डिसन बोथ इन फिक्स्ड अथवा फिक्स्ड हिन्ज फ्री के छ भन्ने कुरा सपोर्ट कन्डिसनको बारेमा अथवा इन्ड कन्डिसनको बारेमा सिधै नभनिकन हामीलाई चाहिँ के पनि भनिदिन्छ भन्दाखेरि ब्रेस्ट कलम छ कि अनब्रेस्ट कलम छ भन्ने कुरा भन्छ। अब यो ब्रेस्ट कलम छ कि अनब्रेस्ट कलम छ भन्ने कुराले चाहिँ हामीलाई इफेक्टिभ हाइट अथवा इफेक्ट लेन्थ निकाल्नलाई काम लाग्छ। र हामीले त्यही भन्यो, ब्रेस्ट कलम छ भने इफेक्टिभ हाइट भनेको चाहिँ 0.8 टाइम्स क्लियर हाइट अथवा अनसपोर्टेड हाइट। यदि अनब्रेस्ट कलम छ भने 1.2 टाइम्स क्लियर हाइट अथवा अनसपोर्टेड हाइट भनेर भन्यो। यति निकाल्यौँ। त्यसपछि नेक्स्ट स्टेपको काम हाम्रो के भन्दाखेरि अब दुईटा च्यानल सेक्सन प्रयोग गर्ने हो, हामीले कुन साइजको च्यानल सेक्सन प्रयोग गर्ने भन्ने कुरा हामीले पत्ता लगाउनु पर्यो। अब कुन साइजको च्यानल सेक्सन प्रयोग गर्ने भनेर पत्ता लगाउनलाई टु बी सेफ इन कम्प्रेसनको हामीले यो इक्वेसन सेफ प्रयोग गऱ्यौँ। कम्प्रेसनमा सेफ हुनलाई सेटिस्फाई हुनुपर्ने इक्वेसन, र त्यो इक्वेसनमा के भन्छ भन्दाखेरि कलमले क्यारी गर्नुपर्ने कम्प्रेसिभ फोर्स कलमले क्यारी गर्न सक्ने कम्प्रेसिभ फोर्सभन्दा सानो हुनु पर्यो। यो क्यारी गर्नुपर्ने, यो क्यारी गर्न सक्ने। अब क्यारी गर्नुपर्ने कम्प्रेसिभ फोर्स त थाहा छ हामीलाई 15,000 किलोन्युटन। अब क्यारी गर्न कम्प्रेसिभ फोर्स अथवा कम्प्रेसिभ फोर्स क्यारिङ क्यापेसिटी भनेको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस इन्टु एरिया। कसको एरिया? बिल्टअप कलमको एरिया। र यहाँ बिल्टअप कलमको एरिया भनेपछि हाम्रो के भयो? दुईटा च्यानल सेक्सनको एरिया, किनभने दुईटा च्यानल सेक्सन प्रयोग गरेका छौँ। दुईटा च्यानल सेक्सनको एरिया, त्यसलाई एरिया बी भनेर भन्यो। सिग्मा एसीको भ्यालु त फिक्स्ड हुँदैन, त्यो भ्यालु त केमा हुन्छ? स्लेन्डरनेस रेसियोमा भर पर्छ। टेबल नम्बर 5.1 बाट निकालिन्छ। अब अहिले त सिलिन्डरनेस रेसियो निकाल्ने हामीलाई थाहा छैन, अथवा अहिले सिलिन्डरनेस रेसियो लेम्डा म्याक्सको भ्यालु निकाल्नलाई हामीलाई सफिसियन्ट इन्फर्मेसन छैन। त्यो नभएको केसमा हामीले सिग्मा एसीको भ्यालु के गर्छौँ? अज्युम गर्छौँ। अज्युम गर्दाखेरि चाहिँ बिल्टअप कलमको केसमा चाहिँ सिग्मा एसीको भ्यालु जेनरली 100 देखि लिएर 140 को रेन्जमा अज्युम गरिन्छ। अब यो रेन्ज चाहिँ अब ठ्याक्क कोडले भनेको रेन्ज होइन, त्यो भएपछि सबै ठाउँमा यही चाहिँ नहुन सक्छ, यही रेन्ज चाहिँ अलिकति तलमाथि हुन सक्छ। अहिले चाहिँ हामीले सिग्मा एसीको भ्यालु 120 अज्युम गर्यौँ। अब हाम्रो अजम्सनको आधारमै के हुन्छ भन्दाखेरि हामीले लिएको च्यानल सेक्सन सेफ छ कि छैन भन्ने कुरा भर पर्छ। 120 अज्युम गर्यौँ। 120 अज्युम गरेर एरिया अफ बिल्टअप कलम कति चाहिन्छ त्यो निकाल्यौँ। यति एरिया चाहिँदो रहेछ। त्यो एरिया निकालिसकेपछि अब यो त दुईटा च्यानल सेक्सनको एरिया हो। अब एउटा च्यानल सेक्सनको एरिया कति हुनु पर्यो? यसको आधी हुनु पर्यो। एउटा च्यानल सेक्सनको एरिया यति हुनु पर्यो। अब हामीले के गर्यौँ? कोडमा गएर, कुन कोडमा? IS 808 भन्ने कोडमा
यो चाहिँ यो कुरा चाहिँ IS 808 भन्ने कोडमा हेरेर हामीले के गर्यौं ISMC 250 भन्ने च्यानल सेक्सन लिने भन्यौं दुईटा च्यानल सेक्सन ISMC 250 अब ISMC 250 फेरि हाम्रो तीनटा छ ISMC 250 तिनीहरुमा फरक के छ भन्दाखेरि यो फ्लेन्ज हो है कलमको च्यानल सेक्सनको यो फ्लेन्ज हो एज यो चाहिँ के हो वेब हो यो फ्लेन्जको थिकनेस वेबको थिकनेसहरु फरक छ अब तीनटा ISMC मा त्यही भएर कुन चाहिँ हामीले ISMC 250 लिएको हो भन्ने कुरा थाहा पाउनलाई हामीले पछाडी के पनि थप्दियौं भन्दाखेरि कति युनिट वेट भएको अथवा वेट पर युनिट लेन्थ कति भएको च्यानल सेक्सन लिने भन्ने कुरा हामीले भन्दियौं 34.2 केजी पर मिटर लेन्थ भएको च्यानल सेक्सन लिने भनेर भन्यौं त्यो च्यानल सेक्सनको प्रोपर्टिजहरु लेख्यौं हामीले सबै प्रोपर्टिजहरु एउटा च्यानल सेक्सनको एरिया कति छ डेप्थ कति छ सबै कुराहरु लेख्यौं त्यसपछि गएर अब नेक्स्ट स्टेपको काम के भयो भन्दाखेरि अब हामीले फिगरमै के देखाएको छौं भन्दाखेरि दुईटा च्यानल सेक्सन सर्टेन स्पेसिङमा राखेको छ सर्टेन ग्यापमा त्यो दुईटा च्यानल सेक्सन बीचमा लाई चाहिँ कति ग्यापमा राख्ने त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि हामीले लिएको च्यानल सेक्सन हामीले प्रयोग गरेको च्यानल सेक्सन चाहिँ सेफ छ कि छैन भन्ने कुरा चेक गर्नु पर्यो अब त्यो गर्नुभन्दा अगाडि हामीले एउटा कुरा के डिस्कस गर्यौं भन्देखि बिल्ट अप कलम फेल हुन सक्ने तीनटा तरिका छ भनेर हेर्यौं यो चाहिँ बिल्ट अप कलम फेल हुन सक्ने तरिका त्यो एउटा तरिका के हो ओभरअल बकलिङ बिल्ट अप कलम पुरै दुईटा च्यानल सेक्सन सँगै बकल हुन सक्छ यसरी दुईटा च्यानल सेक्सन सँगै बकल भयो कलमको हाइट जति छ पुरै हाइटमा बकलिङ भयो यो चाहिँ ओभरअल बकलिङ भयो अर्को कुरा तरिका के छ बकलिङ बिट्विन लेसिङ एउटा च्यानल सेक्सन दुईटा लेसिङको बीचमा यसरी बकल हुन सक्छ यसमा पुरै कलम बकल भएन च्यानल सेक्सन चाहिँ एउटा च्यानल सेक्सन दुईटा लेसिङको बीचमा बकल भयो यो तरिकाको एउटा फेलियर हुन सक्छ अर्को फेलियर के हुन सक्छ फेलियर अफ लेसिङ भनेर जुन हामीले यो प्लेटहरु प्रयोग गरेको छौं हो यो प्लेटहरु चाहिँ अब बाङ्गिने अथवा भाच्चिने अथवा प्लेटलाई जोड्नलाई युज गरेको यो जुन रिभेटहरु छ त्यो रिभेटहरु भाच्चिने त्यस्तो खालको प्रब्लम अथवा त्यस्तो खालको फेलियर हुन सक्छ त्यो कुरा पनि त्यो तीनटा तरिकाले फेल हुन सक्छ अब अहिले चाहिँ जुन हामीले चेक गरिरहेका छौं यो स्टेप 3 मा त्यो चाहिँ ओभरअल बकलिङको कुरा चेक गरिरहेका छौं कलममा चाहिँ ओभरअल बकलिङ हुने सम्भावना छ कि छैन भन्ने कुरा चेक गरिरहेका छौं अब त्यसको लागि हामीले पहिला स्पेसिङ निकाल्नको लागि के गर्यौं बिल्ट अप कलमको हो यो बिल्ट अप कलमको दुईटा च्यानल सेक्सनको हामीले यसको ओभरअलको सीजी यहाँ पर्छ दुईटा च्यानल सेक्सनको कम्बाइनको सीजी इन्डिभिजुअल च्यानल सेक्सनको सीजी यहाँ पर्छ यसको चाहिँ ओभरअलको सीजीबाट पास हुने एक्स एक्सिस र वाई एक्सिसको मोमेन्ट अफ इनर्सिया निकाल्नतिर लाग्यो हामीले ओभरअलको सीजीबाट पास हुने एक्सिसको अब एक्स एक्सिसको मोमेन्ट अफ इनर्सिया 2ix जहाँ ix भनेको चाहिँ एउटा च्यानल सेक्सनको मोमेन्ट अफ इनर्सिया हो दुईटा च्यानल सेक्सन भएर 2ix भयो र आईवाईवाई मा बिल्ट अप को आईवाईवाई भनेको अब यो इक्वेसन लेखेका छौं यो इक्वेसन प्यारलल एक्सिस थ्योरम युज गरेर आएको इक्वेसन हो अब यो इक्वेसनबाट चाहिँ हामीले आईएक्सएक्स र आईवाईवाई को इक्वेसन थाहा पायौं र एउटा कुरा के भन्यो भन्दाखेरि अब च्यानल सेक्सनलाई हामीले यो तरिकाले राख्नु पर्यो कि जसमा चाहिँ आईएक्सएक्स को भ्यालु आईवाईवाई भन्दा सानो होस् अथवा बराबर होस् त्यो तरिकाले यदि दुईटा च्यानल सेक्सनलाई राखियो भने त्यतिबेला चाहिँ सबभन्दा इफेक्टिभ रिजल्ट आउँछ भनेर भन्यो त्यो सबभन्दा इफेक्टिभ रिजल्ट आउनलाई यो तरिकाले राख्नु पर्यो अब आईएक्सएक्स र आईवाईवाई को इक्वेसन लेख्यौं यो इक्वेसनमा एउटा मात्र कुरा अननोन थियो के मात्र अननोन थियो भन्दाखेरि दुईटा च्यानल सेक्सन बीचको स्पेसिङ मात्र अननोन थियो र यो इक्वेसन सल्भ गरेर हामीले स्पेसिङ कति राख्ने भन्ने कुरा निकाल्यौं र स्पेसिङ कति आयो हाम्रो 68.4 mm आएको थियो 70 mm स्पेसिङ राख्दिने भनेर भन्यो अब यति राख्ने भइसकेपछि अब ओभरअल बकलिङको चेक गर्नु पर्यो ओभरअल बकलिङको चेक गर्नलाई चाहिँ हामीले टु बी सेफ को कन्डिसन अब P should be less than or equal to sigma AC into area of built up column अब P भनेको कलमले क्यारी गर्नुपर्ने लोड 1000 किलो न्यूटन त्यो त क्वेशनमै दिएको छ सिग्मा AC भनेको परमिसिबल कम्प्रेसिभ स्ट्रेस सिग्मा AC को भ्यालु कहाँबाट निकाल्ने टेबल 5.1 बाट निकाल्ने हो र एरिया अफ बिल्ट अप कलम भनेको चाहिँ के हो दुईटा च्यानल सेक्सनको एरिया भनेपछि एउटा च्यानल सेक्सनको एरिया 43.5 cm स्क्वायर भएको लिएको छौं दुईटाको 2 * 43.5 cm स्क्वायर भयो अब सिग्मा AC निकाल्न हामीलाई फेरि के चाहिन्छ लेम्डा म्याक्स चाहिन्छ म्याक्सिमम सिलिन्डरनेस रेशियो त्यो म्याक्सिमम सिलिन्डरनेस रेशियो हामीले चाहिँ निकाल्ने कसरी हो इफेक्टिभ लेन्थ डिवाइडेड बाइ मिनिमम रेडियस अफ गाइरेसन यो फर्मुलाबाट निकाल्छौं
अब इफेक्टिभ लेन्थ त थाहा छ हामीलाई, निकालिसकेका छौँ। अब रेडियस अफ गाइरेसन, मिनिमम रेडियस अफ गाइरेसन यहाँ चाहिँ बिल्टअप कलमको युज गर्ने हो। यो चाहिँ कसको हो? बिल्टअप कलम। बिल्टअप कलमको भन्नुको अर्थ दुईवटा च्यानल सेक्सनको कम्बाइन हुँदाखेरिको। अब हामीले एउटा च्यानल सेक्सनको रेडियस अफ गाइरेसन त लेखेका छौँ आरएक्स र आरवाई यहाँ। यो चाहिँ के हो भन्दाखेरि एउटा च्यानल सेक्सनको रेडियस अफ गाइरेसन हो। अब यो हामीले प्रयोग गर्न मिलेन अहिले। अहिले चाहिँ यो चाहिँ हामीले आफै निकाल्नु पर्यो। अब मिनिमम रेडियस अफ गाइरेसन के हुन्छ आफै निकाल्नु पर्यो भने त्यसको फर्मुला चाहिँ रुट ओभर मोमेन्ट अफ इनर्सिया बाई एरिया, रेडियस अफ गाइरेसन भनेको। अब मिनिमम रेडियस अफ गाइरेसन निकाल्नलाई मिनिमम मोमेन्ट अफ इनर्सिया युज गर्नु पर्यो र एरिया पनि कसको युज गर्नु पर्यो? बिल्टअपको। अब मिनिमम रेडियस मोमेन्ट अफ इनर्सिया भनेको त आइएक्सएक्स र आइवाइवाई मध्ये जुन सानो हुन्छ त्यो चाहिँ भयो, र कुन चाहिँ सानो छ हामीले यसरी राखेका छौँ कि आइएक्सएक्स सानो आउने गरी राखेका छौँ भनेपछि मिनिमम मोमेन्ट अफ इनर्सिया भनेको आइएक्सएक्स भइ नै हाल्ने भयो, आइएक्सएक्स डिभाइडेड बाई एरिया अफ बिल्टअप कलम। यसबाट मिनिमम रेडियस अफ गाइरेसन आयो र त्यो मिनिमम रेडियस अफ गाइरेसन आइसकेपछि सिलिन्डरनेस रेसियो आयो। त्यसबाट चाहिँ टेबल नम्बर 5.1बाट सिग्मा एसीको भ्यालु आयो। यो निकालिसकेका छौँ योभन्दा अघिल्लो क्लासमा। त्यसपछि हामीले यो इक्वेसनमा सबै भ्यालु राख्यौँ, यो इक्वेसनमा सबै भ्यालु राखेर सेफ्टी चेक गऱ्यौँ र हाम्रो के आएको थियो? सेफ आएको थियो। भन्नुको अर्थ अहिले के छ? हाम्रो कलम चाहिँ ओभरअल बक्लिङमा सेफ छ भन्ने भयो। 1000 किलोन्युटन क्यारी गर्नुपर्ने, त्यसले क्यारी गर्न कति सक्छ? 1210.98 किलोन्युटन क्यारी गर्न सक्छ। अब यसपछि नेक्स्ट स्टेपमा जाउँ। यहाँसम्म त सबैको क्लियर छ है। नेक्स्ट स्टेप भनेको हाम्रो स्टेप 4। अब स्टेप 4 मा के गर्नु पर्यो भने डिजाइन अफ लेसिङ। डिजाइन अफ लेसिङ। अब लेसिङको डिजाइन गर्नु पर्यो। लेसिङको डिजाइन गर्नलाई हामीले पत्ता लगाउनु पर्ने कुराहरू के छन् त्यो पहिला हेरौँ, त्यसपछि हामीले त्यहाँ चाहिँ क्याल्कुलेसनहरू गर्न थाल्छौँ। त्यसको लागि मैले यो फिगर चाहिँ तलपट्टि कपी गरिरहेको छु। लेसिङको डिजाइन गर्दाखेरि हामीले पत्ता लगाउनु पर्ने कुराहरू एउटा त जस्तै यो हामीले यो लेसिङलाई यहाँ क्रस सेक्सन काट्यो भने, यो ठाउँमा क्रस सेक्सन काट्यो भने, जस्तै यसलाई एए भनौँ, यहाँ क्रस सेक्सन काट्यो भने लेसिङको क्रस सेक्सन कस्तो खालको हुन्छ? यो प्लेट हो, यस्तो खालको क्रस सेक्सन हुन्छ प्लेट। यसलाई एए क्रस सेक्सन भनेर भनौँ, यस्तो खालको प्लेट आउँछ। अब यो प्लेटको विड्थ, यसलाई बिएल भनौँ, विड्थ अफ लेसिङ। यो विड्थलाई हामीले के भनेको छौँ? बिएल भनेको छौँ, विड्थ अफ लेसिङ। त्यसपछि त्यसको थिकनेस, यसलाई चाहिँ हामीले के भनौँ? टिएल भनौँ, थिकनेस अफ लेसिङ। भनेपछि कति बाई कतिको प्लेट राख्ने त्यो कुरा पत्ता लगाउनु पर्यो, प्लेटको क्रस सेक्सनल साइज। अर्को कुरा के पत्ता लगाउनु पर्यो? हामीले चाहिँ अब यो जुन रिभेटिङ गरेको छौँ, यो रिभेटिङ गर्दाखेरि चाहिँ कुन ठाउँमा रिभेटिङ गर्ने त? रिभेटिङ गर्ने पोजिसन हामीले थाहा पाउनु पर्यो। यो रिभेटिङ कहाँ गरिन्छ त भन्ने कुरा, यो रिभेटिङ गर्ने पोजिसन थाहा पाउनु पर्यो। अर्को कुरा हामीलाई के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ अब लेसिङ गर्दाखेरि यो लेसिङ प्रोभाइड गर्दाखेरि लेसिङ त इन्क्लाइन गरेर प्रोभाइड गरेको छ नि त। हो, लेसिङ इन्क्लाइन गरेर प्रोभाइड गरेको छ भने यसको कति डिग्रीको इन्क्लिनेसनमा राख्ने त? यो एङ्गल कति राख्ने? यसलाई चाहिँ के गरौँ? थीटा एल भनिदिउँ। थीटा एल भनेको लेसिङको इन्क्लिनेसन। यो इन्क्लिनेसन पत्ता लगाउनु पर्यो, कति डिग्रीको इन्क्लिनेसनमा राख्ने भन्ने कुरा। अर्को कुरा के पत्ता लगाउनु पर्यो भन्दाखेरि हामीले चाहिँ अब लेसिङहरू बिचको यो ग्याप जुन छ, यो ग्याप, यो दुईटा लेसिङको बिचको ग्याप भयो। यो ग्याप यहाँ कहाँदेखि कहाँसम्म हुन्छ यो ग्याप भन्दाखेरि चाहिँ यहाँदेखि, सरी, यहाँदेखि यहाँसम्मको यो